बत्ती बालेर सरकारको हातबाट राजाको हातबाट बत्ती बालेर परेवा उडायौँ शान्तिपूर्ण अभियान सुरु गरेको त्यो शान्तिपूर्ण अभियान सुरु गरेर आज जनविद्रोहसम्म आइपुग्दा आइपुग्नलाई सहयोग गर्नुहुने तपाईँहरू पत्रकार मित्रहरू युट्युबै भनेर भने तर युट्युबर साथीहरूलाई म तपाईँहरूलाई पहिलो दर्जाकै भन्छु अहिले किनभने नेपाललाई आज नेपाल जोगाउन तपाईँहरूको आवश्यक छ मैले बार बार भनेको छु र सबैभन्दा बढी विश्वास तपाईँहरूलाई नै गरेको छु र तपाईँहरू सबैलाई यो स्थिति सुन आउनमा सहयोग गर्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु धन्यवाद दिँदै आज मुलुकभरिबाट र देशमा रहनुभएका विदेशमा रहनुभएका होइन भौतिक रूपले उपस्थित हुनुभएका या नैतिक रूपले या आर्थिक रूपले मलाई एक रुपियाँसम्म मेरो हाम्रो खातामा सहयोग गर्नुभएको छ एक रुपियाँदेखि दुई लाख दस लाखसम्म हाम्रो खातामा आएको छ त्यो तपाईँहरूले प्रष्ट हेर्दा हुन्छ त्यो हाम्रो क्युआर कोड छ खाता नम्बर पाइहाल्नुहुन्छ ब्याङ्कमा गएर तपाईँहरूले हेर्दा हुन्छ त्यो अपचलन छ के छ भोलि पर्सि थाहा होला होइन त्यो यो आन्दोलनलाई यो अभियानलाई यो जनविद्रोहलाई सहयोग गर्ने प्रत्यक्ष अप्रत्यक्ष भौतिक रूपमा या नैतिक रूपमा सहयोग गर्ने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु साथै आज मङ्सिर सात गते नै हामीले किन गऱ्यौँ भन्दाखेरि फागुन एक गते माओवादीले यस देशमा जनयुद्धको थालनी गरेका थियो जनयुद्धको थालनी गर्दा के गरेका थियो भन्दाखेरि तपाईँहरूले बुझ्नु होला राम्ररी म पनि एउटा माओवादीकै मान्छे भएर त्यतिखेर होइन माओवादीले के गरेका थियो भन्दाखेरि यो बन्द गर्नुहोस् है अलिकति मोबाइल बन्द गर्नु के गरेका थियो भन्दाखेरि जनयुद्ध सुरु गर्दाखेरि एकजना गुरुलाई शिक्षकलाई दुईवटा हात पछाडि लगेर बाँधेर घाँटी रेटेर रुखमा झुन्याएर पटका पड्काएर जनयुद्धको थालनी गरेका थियो फागुन एक गते त्यो फागुन एक गतेको जनयुद्धको थालनीले 2062-63 जनआन्दोलन हुँदै दिल्लीमा मङ्सिर सात गतेले 12 बुँदे सम्झौता भएको थियो र त्यो 12 बुँदे सम्झौताको आधारमा यो देशमा गणतन्त्र आएको थियो गणतन्त्रले होइन हाम्रो देशमा के मास्यो भन्दा वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्यलाई सिद्ध्याइदियो त्यसमा भएका संरचनाहरू जुन एउटा 240 वर्षदेखि राजाहरूले बनाएको संरचना ध्वस्त बनाइयो त्यस पछाडि देशमा भएका उद्योग धन्दा कल कारखाना बेच्ने एउटा बाटो खुलाइयो त्यति मात्रै गरिएन युवाहरूलाई पलायन गराइयो यो गणतन्त्रले हामीलाई त्यो उपहार दियो र त्यति मात्रै होइन यो देशलाई एकीकरण गर्ने एउटा वंश राज संस्था थियो त्यसलाई पनि हटाइयो आजदेखि राज संस्था हट्दैछ आजदेखि साई नेपाल सेना नेपाली सेना भन्नेछ भन्ने यस्ता खालका यवावत र आजदेखि यो देश हिन्दू राज्य हुने छैन धर्मनिरपेक्ष हुनेछ ठिक छ धर्मनिरपेक्ष होस् हामीलाई केही थिएन गणतन्त्र मान्दैको थियो राजालाई पठाएकै थियो हामीले मान्दैकै थियो गणतन्त्र ल्याउनलाई हामीले सहयोग गरेकै हो म पनि सैनिक हिरासत बसेकै हो तर आज त्यही गणतन्त्र ल्याउने नेपाली नागरिकहरू आज किन विद्रोहमा उत्रे म तपाईँहरूलाई एउटा कुरा भन्छु र आज हामीले त्यो विद्रोह गर्दै जाँदा मैले अघि बेल पनि भने यो विद्रोह गराउनुपर्ने बाध्यता किन आयो म मेरा हजुरबुवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सोध्छु यहाँबाट मेरा पहिलाका सम्माननीय अध्यक्ष पुष्कर कमल दाहाल प्रचण्ड
जीवलाई म सोच्छु शेरबहादुर देउवा लगायत गिरिजाप्रसाद कोइराला त मरेर जानुभयो है गिरिजाप्रसाद कोइराला ज्यूले पनि मेरा झापाको घरमा गएर खाना खानुभएको सुशील दाइले पनि खाना खानुभएको आज मरेर जानुभयो सुशील दाइहरू तर म उहाँहरूलाई पनि प्रश्न गर्छु म गगन थापाहरूलाई गर्छु विश्वप्रकाश शर्माहरूलाई गर्छु म सबै संसदवादी दललाई एउटा प्रश्न गर्छु हामीले गणतन्त्र ल्याएर तपाईँहरूलाई जिम्मा लगाएकै हो तर आज राम्रो व्यवस्था भनेर संसारको उत्कृष्ट व्यवस्था उत्कृष्ट संविधान भनेर हामीले तपाईँको चाहिँ नि तपाईँहरूलाई साथ दिएकै हो तर आज हामीले नै किन फ्याँक्ने वातावरण बन्यो मेरो प्रश्न तपाईँहरूलाई त्यहाँ हो राम्ररी मनन गर्नुहोस् राम्ररी सोच्नुहोस् र मैले अघि पनि भने जुन काण्ड हिजो राति भयो त्यहाँ जुन गाउँबाट आएका महिलाहरू आफ्नो घर लुटियो जग्गा लुटियो आफ्नो श्रीमान छैनन् विधवा त्यसमा पनि सिपाहीका पुलिसका श्रीमतीहरू सातजना थिए उनीहरूमाथि पर यातना भयो तपाईँको भैरव प्रसाद रिजालले मन्दै हेर्दै मन्दै तपाईँहरूले पढाएको थियो नि सिकार भन्ने होइन भैरव प्रसाद रिजालले लेखेको होइन सिकार गर्दा पनि नि उडाएर मात्रै गर्नु भनेको थियो होइन दाइ सुतेका ठाउँमा नगर्नु भनेको थियो हामीले तालिबानको युद्ध पनि देख्यौँ तालिबानले पनि खाना खान दिन्थ्यो सुत्न दिन्थ्यो क्या हामीले अमेरिकाको शासन पनि देख्यौँ नि हामीले यो उसलाई मारेको यो सद उसलाई मारेको सद्दाम हुसेनलाई उसलाई पनि लुगा लगाउन दिएर राम्रै खाना साना खुवाएर ल्याएर मारेको थियो झुन्याएको थियो फाँसीको सजाय दिँदा पनि तर ए जुन साथीहरूले यो पार्टीको अब यो पार्टीको त नामै लिँदिनँ म उहाँहरूले जुन बर्बर तरिकाले हाम्रा चेलीमाथि बेटीहरू हाम्रा दिदीबहिनीहरू जसको हामीले इज्जत गर्नुपर्थ्यो सम्मान गर्नुपर्थ्यो तीमाथि बलात्कार गर्ने कोसिस गरियो लात्तले हानियो चेलीबेटीहरूलाई म मेरा हजुरबुवालाई के भन्छु भने यही लात्ती यही स्थिति राधिका हजुरआमालाई या तपाईँको बुहारीलाई या म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने तपाईँको छोरी गङ्गा रेणुलाई परेको भए के गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो तपाईँ त्यसले गर्दाखेरि हामी अझै सुध्र्यौँ यो सुध्रिने मौका दिएको र 46 आन्दोलन पनि हामीले देखेको हो 62-63 आन्दोलन पनि हामीले देखेको गरेकै हो तर आज तपाईँहरूले देख्नुभयो होला नि दुर्गा प्रसाईले के मान्छे ल्याउँछ भने होइन दुर्गा प्रसाईका हरेक कार्यक्रम नेपालमा हुन दिँदैनौँ ब्यान्ड गरेको बन्द गरेको होइन बिर्तामोडले के देखायो सुरुङ्गाले के देखायो जनकपुरले के देखायो दुई नम्बर प्रदेशले लाहानले के देखायो हरेक बाटामा हिँड्दाखेरि के देखायो र पश्चिमदेखि नि पूर्वसम्म के देखायो त्यसले गर्दाखेरि म तपाईँलाई भन्छु दुर्गा प्रसादलाई तपाईँहरूले जति हल्का रूपले लिनुहुन्छ नि तपाईँहरूले त्यति नै आजदेखि गम्भीर रूपले लिनुहोस् दुर्गा प्रसाई दुर्गा प्रसाई भनेको दुर्गा माताको भक्त हो मेरो पछाडि देवी हुनुहुन्छ सिंह देवी हुनुहुन्छ देवीको रूप कतिखेर धारण भएको राक्षसहरूलाई बध गर्नलाई कसैले नसक्दा देवीको रूप धारण भएको म त्यो माताको भक्त हुँ र मैले त्यो मातालाई के भनेको छु भन्दाखेरि निरार व्रत गरेर मैले 5 मन्दिर बनाएको छु माताको र माता मैले पाथिभरा मातामा जाँदाखेरि माता म मेरो छोराको लागि छोरीको लागि केही माग्न आएको होइन तर नागरिक झुन्डिएर मरे यो देशमा नेताहरूले सबै लुटेर सिद्ध्याए तस्करसँग मिले र देश खोक्रो बनाए त्यसले गर्दाखेरि दिनको 40-50 मान्छे झुन्डिएर मर्छन् युवा यो देशमा बस्दैन त्यसले गर्दा देश सिद्धिने भयो खन्जड हुने भयो माता तपाईँलाई नै दर्शन गर्न आउने मान्छे नहुने भए माता भनेर भनेको मैले पाथिभरामा हिजो पाथिभरामा दिनको 4,000 पुग्थ्यो भने अहिले 1,000 छैन अब दर्शन गर्ने मान्छे छैन सबै साउदी र कता अब त मन्दिर पनि खाली हुने भयो यहाँ मन्दिर पनि भोको हुने भयो मसान घाट भोको हुने भयो यहाँ हेर्नुहोस् म आज तपाईँहरूलाई भन्छु हस्पिटलमा हामीले त्यति देख्छौँ बाउको लास मुर्दा घरमा राखेको छ छोरो आउँदैन अनि म भोलि पर्सि मिलाएर आउँछु पैसा केही पठाइदिन्छौँ दाह संस्कार गरिदिनु भन्छन् अनि हामीले पुलिस प्रशासनलाई खबर गरेर गाउँलेलाई जिम्मा लगाएर दाह संस्कार गरिदिनुपर्छ एउटा बाउको लासले छोरो रुँगेर 10 मुर्दा घरमा बस्नुपर्छ यही भएन तपाईँको सुभाष नेमाङमा सभामुखको छोराहरूको रुँगाइमा सुभाष नेमाङ माननीय सभामुखज्यूको लास 4 छोराहरू रुँगेर बस्यो यही देश होइन अनि हाम्रो धर्म संस्कृति कहाँ गयो यसपालि दसैँमा तपाईँको थालमा
तीको अचेता रङ्यार छोरा छोरीको दिनदार पर्खेर बाउआमा बसे खोइ दसाई नेपालीले खोइ तिहार भाइटिका लाउने बेलामा मेरै छोरो मेरो छोरी छोरी उता पढ्न गएको छोरो जर्मन जान्छु भने किन भनेको बहिनी नै छैन बाबा अब के बस्नु यहाँ तिहारै आएन मैले तिहारमा मैनबत्ती फालिनँ मेरो छोरी नै छैन भनेपछि त मलाई त्यो पऱ्यो भने त हरेक घरमा परेको कुरो हो नि आज कतिजना मान्छेहरू मैले पैसा कमाएँ मेरो छोरो अमेरिका छ छोरी अस्ट्रेलिया छ भनेर साथी फुलाएर हिँड्छन् म तिनीहरूलाई के भन्छु भने यहाँ मैले एनआरएन पनि देखेको छु यहाँ आउँछन् र लडाइँ गरेर गएँ अस्ति कुरा भन्छु भन लडाइँ गरेर गएँ कुटाकुट गरेर गएँ हेर्नुहोस् विदेशमा अर्काका मुलुकमा गएका छन् हेप्पिएर बसेका छन् आधी रोटी खाएका छन् अनि मिसिन जस्तो पेलिएर काम गरेका छन् फुर्सुदको टाइममा गर यसो फुर्सुदको टाइम निकालेर गएर समुद्रमा फोटो खिचेर फेसबुकमा ट्विट गरेर हाँसो रुन्चे हाँसो गरेर फोटो हालेका छन् म त्यो एनआरएनका साथीहरूलाई के भन्छु भने अब यो मुलुक बनाउने बेला आयो तपाईँहरू आउनुहोस् सगरमाथाको फेदमा गर नि मेरो सगरमाथा भनेर फोटो खिचेर फेसबुकमा हाल्नुहोस् त्यसले धेरै ठुलो महत्त्व राख्छ म त क्यान्सर सर्भाइभल मान्छे हुँ म त बाँच्छुलाई नबाँच्छुलाई कति बाँच्छु र तर यो देशलाई मुक्ति गराएर नागरिकहरूलाई मुक्ति गराएर मैले चान्चिने लडाइँ लडेको होइन संसारमा नि सबै मान्छे बिग्छन् दुर्गा वर्ष बिग्दैन किनभने मलाई पैसाको आवश्यकता छैन मैले पैसा पनि देखेँ सम्पत्ति पनि देखेँ गाडी पनि देखेँ सबै कुरा देखेँ मैले मृत्यु पनि देखेँ म 12 घन्टा मेरो अपरेसन भएको मलाई थाहा नै थिएन भयो भई काट्दाखेरि र मैले गरिबहरू झुन्डिएर मरेको पनि देखेँ र आज बिहानको मात्रै घटना झापाको कुरो हो दुईजना लिम्बूहरू होइन राजु भाइ यहाँ राजु भाइ दुईजना बुढाबुढीले लघुवित्तको पैसा तिर्न नसकेर झुनिएर आत्महत्या गरे आज बिहानको कुरो झापामा भनेपछि आज हेर्नुहोस् हामीले यत्रो कार्यक्रम गर्दाखेरि हाम्रा टिकटक बन्द गर्ने हाम्रा फेसबुक बन्द गर्ने दिनभरि हाम्रा के भन्छ यो नेटवर्कै बन्द गर्ने कहाँ पुग्यो सरकार कर्फ्यु लाउने हामीलाई ठाउँ ठोक दिने अब म निचोडमा आएँ तपाईँहरूले साथ दिनुहोस् मुलुक बनाउने भने होइन भने तपाईँहरू पत्रकार साथीहरूलाई पनि मैले एक दिन साउदी अरबमा नि झम्पल हान्दै गरेको देख्नु नपरोस् म त्यसबाट मुक्ति गराउन चाहन्छु मुक्ति गराउन चाहन्छु मैले देखेको छु सय तला माथि बडा कष्ट हुन्छ भने 25-30 झुनिएर घर पुस्दै गरेको हुन्छ हो त्यो सर्दै आउँछ नि त एउटा सरेन भने 50 डिग्रीको तातो जस्तो गयो त्यो काठाको बाकसमा प्याक भएर आउँछ श्रीमतीलाई यहाँ दसैँमा के भनेर पठाउँछ पैसा भनिदिए बुढी अब म त यहाँ काम गर्दैछु दसैँ चाहिँ राम्रो मनाऊ है भनेर अनि त्यहाँबाट पैसा पठाइदिन्छ त्यस्तो गरेर दुःख गरेर फोटो हालेको छ पैसा पठाइदिएछ के मनाउनु दसैँ त्यो श्रीमतीले ल हेर्नुहोस् आज घर घरको भेट को खुसी छ बाटोमा हिँड्ने कुकुर पनि खुसी छैन दरबारमा बस्ने राजा पनि खुसी छैनन् सम्माननीय प्रधानमन्त्री हालका प्रचण्ड पनि आफू खुसी छैन केपी ओली पनि खुसी छैनन् शेरबहादुर देउपा पनि खुसी छैन के को गणतन्त्र हो यो ल भन्नुहोस् त के को गणतन्त्र अब अहिले मैले सुनेको मैले भन्ने प्रचण्डलाई नै चलाउन दिनु नि देश किन उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउने अरे केपी ओली त्यो लभिङमा लागेका छन् अरे अब हुँदैन केपी ओलीलाई के भनिदिन्छु भने यो जुनीमा केपी ओली प्रधानमन्त्री हुँदैन केपी ओलीको पार्टी नै सक्यो आजदेखि पार्टी नै सक्यो यहाँ फुटफुट गर्दाखेरि मैले भने नि टाइटेनिक गलत ठाउँमा आएर ठोकियो टाइटेनिक गलत ठाउँमा आएर ठोकियो जहाज अब डुब्ने क्रम सुरु भयो लेखेर राख्नु बुझ्नुभयो त मैले उहाँलाई आउँछ नि उखान्न टुक्का हामीले त नगरेको पो त उहाँलाई भन्दा राम्रो आउँछ हामीलाई तर हामीलाई यथार्थ कुरो आउँछ अब आजको कुरो हामी हिँड्दैछौँ ढुङ्गा हान्दैछौँ अनि प्रहरीले पनि हामीलाई नै दमन गरेका छ भर्खर मात्रै 12,000 प्रहरी गए होइन जागिर छोडेर 20,000 परिवारले फेरि प्रहरीले राजीनामा दिँदैछ यो हिजोको घटना छ नि 7 त प्रहरीका बुढी थिए भनेपछि मैले प्रहरीलाई जहिले भन्छु सल्युट गर्छौ भने मलाई दुर्गापुर जाँदा गरे यार सम्मानसँगले यी भ्रष्टाचारी र भ्रष्टाचारीका बुढीलाई नगर भन्छु त्यो गर्नुभन्दा बरु हात काटेर फ्याँक यस्तो जागिर छोड भन्छु
विद्रोह गर देश बचाउनलाई त्यो भन्दै म तपाईहरुसँग हाम्रा भोलिका कार्यक्रम के छ भने सबैभन्दा पहिला आज हाम्रो उसमा 10 जना मान्छे घाइते भएका छन् 26 जना 26 जना हाम्रो घाइते भएका छन् 26 जना मान्छे काठमाडौँ न्याय माग्न आएका नि जग्गा लग्यो घर लग्यो ए घाँसबासको फास छैन नेताहरु खोज्दै आएका नेताहरुले लगाए लाठी अश्रु ग्यास दिए गरिबले पाए सर्वहारा वर्ग र भुइँ मान्छे अब त्यसमा एक जना मान्छेको स्थिति चिन्ताजनक छ गोली लागेछ टाउकोमा अब उहाँ मर्नुहुन्छ बाँच्नुहुन्छ तर शीघ्र लाभको कामना गर्छौँ र त्यहाँ उसमा उपचार हुँदैछ तर त्यहाँ सरकारले गर्नु पर्दैन दुर्गा प्रसाईले नै गर्छ दुर्गा प्रसाईले नै गर्छ त्यहाँ मैले केएमसीमा उपचार गर्दैछु हामी नै गर्छौँ सरकारले गर्नु पर्दैन एउटा त्यो भएको छ अर्को कुरो सम्पूर्ण काठमाडौँवासी उपत्यकावासी अहिले काठमाडौँ उपत्यकालाई मात्रै के भन्छ भने दोकान चलेको छैन बोनी हुँदैन बोनी नहुने भइसकेपछि नि किन तपाईँहरू दोकान खोल्नुहुन्छ जबसम्म बाहिरका युवा यहाँ फर्केर आउँदैन तपाईँका जुत्ता लाउने मान्छे छैन पेन्ट लाउने मान्छे खेदिहाले बाहिर नेताले चिया खाने मान्छे खेदिहाले मोमो खाने मान्छे खेदिहाले पहिला त एभरेस्ट मोमो पनि मन्दै लाइन बस्नु पर्थ्यो अहिले पर्थेन डेढ घन्टा लाइन बसेर मोमो खान्थ्यो होइन हामीलाई एभरेस्ट त भइसक्यो मोमो रियल्ली भनेको अहिले लाइन बस्नुपर्छ नबस्नुपर्ने कारण के भन्दा युवा छैन मोमो खाने मान्छे बाहिर कुरो बुझ्नु भएन त्यसले गर्दाखेरि म के भन्छु भने सम्पूर्ण काठमाडौँका उद्योगी व्यवसायी टिप्पर अब टिप्पर चालकको केस त तपाईँलाई थाहा छ कानुन कस्तो बनाएको एउटा टिप्पर 60 लाख हालेर किनेको छ दिनको राति मात्रै चलाउनु दिएको छ बिचरा त्यहाँबाट एक टिप ल्याएर फर्किँदाखेरि तेलको पैसा उठ्दैन त्यसको ब्याज कसरी बुझाउँछ ल हेर्नुहोस् गाडी राति पनि चलाउनुपर्छ दिनको पनि चलाउनुपर्छ नि संसारमा अरू देशमा 24 घन्टा गाडी कुद्छ कस्तो खालको देश यता टिप्पर कुद्ने बनाइदिन्छ उता क्रसहरू बन्द गरिदिन्छ गिटी बालुवै बन्द गरिदिन्छ अनि टिप्परले के बोकेर हिँड्ने हेर्नुहोस् है अब तपाईँलाई अर्को कुरो छ कलेज बन्द हुँदैछ प्लस टू भन्दा माथि त पढाइ हुँदैन तपाईँहरू एउटा कुरो गम्भीर रूपले सोच्नुहोस् है यो कुरा मैले जति हाँसी हाँसी भन्दैछु नि त्यति नै गम्भीर छ नि कुरा मैले भनेको थिएँ नि आजभन्दा 8 वर्ष अगाडि जीवराम भण्डारीसँग एउटा इन्टरभ्यू भनेको थिएँ आज पल्टाएर हेर्नुहोस् मैले के भनेको थिएँ एक दिन यो त देश खण्डहरू भन्छ अब यहाँ क्रिया यही तरिकाले जाने हाम्रो अरू साथीहरू मिसन 84 भन्छन् नि 84 सुनमा त यहाँ क्रिया गर्ने मान्छे भाडामा खोज्नुपर्छ मलामी भाडामा खोज्नुपर्छ अहिले अहिले लास उठाउने मान्छे 1000 रुपियाँ दिन्छस् भने मात्रै यहाँ हाजिरा दिन्छस् भने आउँछु भन्ने भइसक्यो पहिला हाम्रो हाम्रा बाउ हाम्रो अरू मान्छे मर्दाखेरि 400-500 हजार आज फलानाको मलामी कति हो हटियाले त साह्रै राम्रो काम गरेर छ मलामी कति हो भन्थे काठमाडौँमा हेर्नु त हालत मर्न पाएको छैन मर्दैछ कस्तो छिटो लग्या हुन्छ त्यहाँ कतिखेर मर्छ र जलाएर हेर्नुहोस् कस्तो हामी कहाँ पुग्यौँ हाम्रो संस्कृति धर्म हामीले कहाँ पुर्यायौँ मैले मेरो बुवा मर्दाखेरि 3 दिनमा मात्रै लगेँ 3 दिनमा लानै मन लाग्दैन लगेर डढाएपछि सकियो जन्मने म जस्तो छोरो जन्माएको छ किन लाने होइन भाइ त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने देशको यथार्थ त्यो चित्र त्यो त्यसले गर्दा तपाईँहरू आज जानुहोस् रातभरि सोच्नुहोस् त्यो हेर्नुहोस् आज एक दुईवटा मिडियाले सेतो पार्टी रातो पार्टीले समाचार हालेको पनि देखेँ यसो 200 जति मान्छेको फोटो हालेर यही हो है भनेर म के भन्छु भने अमित ढकालजीलाई हाम्रो ओम शर्माजी हुनुहुन्छ जनार्दन शर्माको ज्वाइँ हो उहाँहरू हिजो पश्चिममा हुनुहुन्थ्यो केही थिएन आएर घर बनाउनु भएको छ है अमित ढकालको के थियो हैसियत तमुकमा हामीलाई थाहा छ है कैलाश श्रीवाको के थियो हैसियत मलाई थाहा छ राम्ररी हेरेको छु है रामेश्वर थापाको राम्ररी हेरेको छु यिनीहरूले नि मेरो एउटा इन्टरभ्यू हिजो भूषण दाहालले लिएको इन्टरभ्यू गर्न दिएन बन्द गरे होइन तिमीले त बन्द गर्नु नि साथी हो तिमीहरूले आफैले हत्केलाले सूर्य छेल्नु हो
सूर्य छेकिदैन हत्केलाले हत्केलाले सूर्य छेकिदैन तिम्रो भन्दा राम्रो खै आउँदैन त त्यो एपी वन आउँदै आउँदैन त्यो एउटा मारवाडीको लिएको छ भाइ एपी वनले त्यो गोलियानको त्यो दिनैपछि आग्राही गर्दो रहेछ पुस गरेको गरे गर्दो रहेछ माल खाएर नि नभए दिनैपछि किन आउँछ यिनीहरू यो देश सक्ने रवि लामिछानेको एउटा कुरामा चाहिँ म रवि लामिछानेजीको एउटा कुरामा चाहिँ म समर्थन गर्छु क्या जहिले पनि बाह्र भाइ भन्छन् नि यो देश सक्ने भनेको यो बाह्र भाइ पनि सबैभन्दा खतरा कुलाङ्गार हो र यो देश परिवर्तन भएछ र व्यवस्था परिवर्तन भएछ भने यी आँखाले राम्ररी हेरेको छ न्याके ताइले गरेर हेर्छ क्या यसरी यो कुरा राज साथीभाइले एक्का राख्दा हुन्छ एक्का अब लेखेर ढाँटेर दुर्गा प्रसाद यो भनेर पाउँदैन आजको भिड कति थियो ल भन्नुहोस् त तपाईँहरू कति तपाईँहरू नै भन्नु न पाँच पाँच हजार थियो पाँच हजार पनि आउँदैन भन्थ्यो यहाँ तिन कुनेको नि हाम्रो आन्दोलन सकिएपछि ऊ आन्दोलन तोडफोड भयो भने यहाँको भागेछ छिटो छिटो गरेर छिटो छिटो छ चारैतिर घरमा गएर हाम्रो कार्यक्रम हेरेर बसेछ प्रतिबन्ध लगाएको नि त त्यस त्यसमा त्यसले गर्दाखेरि अब कसलाई प्रतिबन्ध लाग्छ मैले भने त्यही हाम्रो यहाँ साथीलाई यहीँ छिमेकी हुनुहुन्छ मेरो गुन्डुमा बस्नुहुन्छ अब नाम पनि नलियो म के भन्छु भने मलाई उहाँले प्रतिबन्ध भक्तपुर आउनु प्रतिबन्ध भन्नुहुन्छ नि मेरो यहाँ भक्तपुरको सिरिखोरी उठाइदिनुहोस् कि म तपाईँको एउटै चेकमा उठाइदिन्छु एउटै चेक चाहिन्छ मलाई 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 नतर्काउँदा हुन्छ उहाँले यहाँ एकजना एसपी साहब हुनुहुन्छ मेरो आदरणीय दाई हुनुहुन्छ उहाँ एसपी भएको बेलामा उहाँ शक्तिमा हुँदाखेरि त्यो एसपीलाई यति दुःख दिएर इँटा लगेर घर बनाएको हो नि त्यो मलाई राम्रो थाहा छ राम्रो थाहा छ होइन कसरी इँटा लगाएको थाहा छ नि होइन हो भनेपछि नभुक्ता हुन्छ साथीहरूले हामीले कसैसँग मागेर होइन तिस वर्ष अगाडि बनाएको घर हो यो हामी मागी खानेको सन्तान होइन ती खानेको किनभने हिजो पृथ्वीनारायण शाहलाई सिन्धुलीमाढीको लडाइँमा हामीलाई ताम्रपत्र दिएको छ हाम्रा जिजुले त्यतिखेर 2500 रुपियाँ लगानी गरेको आजको 2500 यो देश जोगाउनलाई हामी राजा महाराजाहरूलाई पनि सापटी दिनेको सन्तान हो कुरा बुझ्नुभयो कि राजा महाराजाहरूलाई देश जोगाउनलाई भनेपछि आज मैले जति दुःख गरेको छु नि भाइ यो कसैसँग मैले पाँच पैसा मागेको छैन यो कोही मान्छेहरूलाई त्यहाँ पछाडिपट्टि ती बुढी दिदीहरू बसेर उता राजवंशी हेर्छन् त्यहाँ पछाडि चाहिँ उनीहरू लिएर आउनु ती चार जानु त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भन्दाखेरि खोइ त्यो कागज अब हाम्रो भोलिको कार्यक्रम है एउटा काठमाडौँवासीलाई ए मनलाई तपाईँ त अब काठमाडौँको मेन मुटुमा दोकान गर्ने मान्छे अब बन्द गर्छन् होइन साथीहरूले गर्छन् होइन सपोर्ट गर्छन् नि बजारको सौन्दर्य भनेको के हो भन्दाखेरि तपाईँको पसल हो पसलै बन्द गरेपछि सकियो नि सकियो होइन अब बस एक एक अर्डर हालेर बस किनेको छ नि बसमा चढ्ने मान्छे छैन हेर्नु त खाली छन् ती बसवालाले पनि सडक सिधाले यो आन्दोलनमा आउनुपर्छ हेर्दै जानुहोस् ट्याक्सीवालाले आउनुपर्छ सबैले आउने ठाउँ यहीँ हो भोलिको म भन्दैछु अब जनताहरूले होइन भोलिको कार्यक्रमलाई हामीले निरन्तरता दिने होइन भोलिदेखि त हाम्रो यो व्यवस्था परिवर्तन नभइन्जेल चाहिँ निरन्तर गयो त्यो त कहिलेसम्म जान्छ त्यो थाहा छैन अब त तपाईँले एउटा कुरो के भनेदेखि नि मलाई लगेर मारे पनि मलाई लगेर छुने पनि त्यो त्यो गयो एउटा कुरो तपाईँहरू बुझ्नुहोस् म भाग्नेवाला छैन र भोलिदेखि हाम्रो निरन्तर हो 11 बजी खाना खाने अनि कार्यक्रममा जाने त्यसै गरी हामी सिंहदरबार पनि जान्छौँ जता पनि जान्छौँ त्यस्ता निषेधाज्ञाले हुनेवाला केही छैन किनभने हाम्रो के हो तपाईँहरूलाई भनेदेखि एउटा कुरो तपाईँहरूले बुझिदिनुहोस् 5 दिनदेखि बाटोमा पेट्रोल छैन सबै बन्द गरेको छ गाडी बन्द तपाईँलाई थाहा छ एउटा कुरो आउने मान्छेलाई रोकेको छ बाटोमा छाम्ने ठाउँमा पनि छामेको छ नछाम्ने ठाउँमा पनि छामेको छ पुलिसहरूले यति दुःख दिएको छ र पनि मान्छे आएका छन् त्यसले गर्दाखेरि भोलिदेखि डोबर हुन्छन् अब काठमाडौँको मान्छे दोकान बन्द गरेपछि के हुन्छ जाउँ दुर्गा प्रसाईको आन्दोलन हेर्न भन्छन् अब अलिक दिनमा दुर्गा प्रसाईको भन्दैन यो आन्दोलन हाम्रो भन्छन् भोलिदेखि मेरो आन्दोलन होइन म
मैले भने नि म रौँला नरौँला त्योसँग कुरो भएन तर नेपाली नागरिकले मुक्ति पाउनु पर्यो काठमाडौँ बन्द होइन काठमाडौँका पसलहरू बन्द मैले घोषणा गरेको होइन व्यापारीहरूले आफै गरिदिनुहोस् हामी गर्छौँ भने व्यापारीहरूको सपोर्ट र गर्नुहुन्छ आन्दोलन होइन जनविद्रोह त घर घरमा भइरहेछ नि यी अहिले भइरहेछ तिन कुनेबाट सुरु हुन्छ तिन कुनेबाट अब मान्छे भेला भएपछि त्यो मासले जता भन्छ त्यतै जान्छ दोस्रो व्यापारीहरू नै आएछन् नि सबैजना यहाँ भोलि बन्द गर्ने व्यापारी नै आएका छन् अब नेताहरूले जनताको सम्पत्ति भ्रष्ट गरेर होइन त्यो सम्पत्ति कब्जा गर्नेमा लाग्छन् कब्जा गर्नेमा 77 जिल्लामा जनविद्रोह सुरु हुन्छ भोलि पर्सिदेखि 77 जिल्लामा यो हाम्रो माइती घरको मण्डलाको होइन भनेको थियो नि हामीले नेपालभरिको त्यस पछाडि श्रीलङ्का स्टाइलले हामी जाने प्लानमा छौँ घर घरमा अनि नगर त्यहाँदेखि खेच्नु परेन श्रीलङ्कामा जे गरेको थियो नि जनताले जहाँ जहाँ भेट्छन् ती ती मसाज गर्छ अब कसरी हिँड्दा रहेछन् हेरौँ न ठगेर जनताले बुझेको थिएन मैले एक वर्षमा बुझाइदिएँ पढाइदिएँ मैले भने नि मैले एउटा कुरो के भन्छु भने तपाईँ पत्रकार मित्र तपाईँ आउनुभएछ तपाईँ प्राइममा हुनुहुन्थ्यो नि तपाईँ हुनुहुन्छ नि तपाईँले 26 रुपियाँको कुरा निकालेको मैले पनि हेरेँ हो त्यो कुरो निकाल्दा तपाईँलाई कति धम्की आयो होला अरूलाई कति धम्की आयो होला तपाईँलाई थाहा छ नि त्यो कसरी भ्रष्ट यो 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 मरण के कोरिडर अरे हनुमान त्यो कोरिडरमा अरबौँ रुपियाँको गुफाको छ होइन त्यसले गर्दाखेरि अब भोलिदेखि मलाई धम्की दिन्थ्यो नि उनीहरू जोगिएर हिँड्दा हुन्छ अब गाउँमा कोदो खान नपाउने मान्छे 5-स्टार बसेको होटलमा बसेर कफी खान्छ हौ 500 रुपियाँ कफी कहाँबाट एकछिन गाउँमा ल भन्नुहोस् त ए कहाँ भेट्ने भने फलानु जाबामा भेट्ने भन्छ कहाँ भेट्ने ए रेडिसनमा आइछ न त्यहाँ भन्छ कहाँ अहिले त रक्सी खाँदा पनि कहाँ ऊ त खान्छ भड्का सड्का ग्रिन फिल्टर खाउँ न बियर पनि कुन खाने थाहा छ तपाईँको नेपालको बियर खाँदैन बाहिरको बियर खाउँ न किङ फिसर छ ऊ त्यो छ के अरे अर्को कोरोना बियर खाउँ न त्यो स्ट्यान्डर्डमा पुगेछन् हौ लुटेर एकजना यहाँबाट केही प्रधानमन्त्रीको परिवारहरू दिल्ली जाँदाखेरि दिउँटै दिउँसै आरएमा वाइन खाँदै गए बिजनेस क्लासमा बसेर सर्वारा वर्गको नेतृत्व गर्ने नेताका छोरा छोरी बुहारी दिल्ली जाँदा दुबई जाँदा बिजनेस क्लासमा बसेर जान्छ हामी सक्दैनौँ हामी त्यो बिजनेस क्लासमा बसेर जाने पैसाले गरिबलाई सहयोग होस् भनेर हामी त्यतातिर लाग्यो मान्छे तपाईँलाई म एउटा कुरा भन्छु मैले अघि भने नि तपाईँहरू सबैजनाले हल्का रूपमा लिनुहुन्थ्यो नि तपाईँ अस्ति आउनुहुन्थ्यो आज आउनु पनि खोजेर आउनै पर्छ तपाईँलाई म भन्ने हौ यो घाम छ नि घाम यो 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 धरती जति ताते पनि नि बादलबाट पानी पर्नै पर्छ अम्बा जस्तो सुकै सुन्निएर फले पनि नि हाँगाका मुनि बस्नै पर्छ फर्सी जस्तो सुकै फुले पनि नि लहरा मुनि हुन्छ क्या एक दिन आउँछ क्या दिन तपाईँले के भन्नु भने नि आउँछ त्यो देश आज म तपाईँलाई एउटा कुरा भन्छु यो देशको आजदेखि प्रतिपक्ष भनेको दुर्गा वर्षाई हो दुर्गा वर्षाई हो भन्नुभयो गुरु गणतन्त्र भनेपछि म दिन्छु म दिन्छु म तपाईँलाई आज एउटा सिम्पल कुरो भनिदिन्छु स्वास्थ्य मन्त्रालयको बजेट 1,20,000,000,000 छ सुन्नुहोस् कुरो
एक खर्ब विषय सुन्नुहोस् त मलाई म एक दुईवटा कुरा हो यस्ता प्रश्न ल्याउनुहोस् न तपाईँहरू तपाईँहरू के भन्नुहुन्छ नि कहाँबाट ल्याइस् के गरिस् मार्छी गइस् कोसँग गइस् त्यो प्रश्न होइन नि प्रश्न के हो भन्दाखेरि तपाईँहरूको प्रश्न र मेरो उत्तरले मुलुक बनोस् एक खर्ब बिस अरब रुपियाँ छुट्याएको छ हामीलाई स्वास्थ्य मन्त्रालय राख्नुपर्छ स्वास्थ्य मन्त्रीको काम के हो ए नि थाहा छैन प्रधानमन्त्रीले गर्ने कामै प्रधानमन्त्रीलाई थाहा छैन मैले त नि भाइ विश्वका केही केही राजा महाराजासँग सङ्गत गरेको सुन्नुहोस् कुरो सुन्नुहोस् है कुरा पत्रकारभित्र एक खर्ब बिस अर्ब रुपियाँमा मैले के भनेको मेची अञ्चलमा हाम्रो बिएनसी मेडिकल कलेज छ 950 बेडको तपाईँ हामीलाई विद्यार्थी पढाउन दिनुहोस् 300 हामी 200 विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ 100 नेपाली विद्यार्थी पढाउँछौँ त्यसमा 50 पनि फ्री गरिदिन्छौँ सुन्नुहोस् कुरो र हामीलाई सरकारको तर्फबाट 2 अरब रुपियाँ सालको दिनुहोस् विराटनगरमा नोबेललाई दिनुहोस् धरानमा बिपीलाई दिनुहोस् हरेक अञ्चलमा एउटालाई तपाईँले गरिदिनु भएर मेची अञ्चलमा मलाई 2 अरब रुपियाँ दिएर त्यति दियो भने यो मेची अञ्चलको 26 लाख जनता तेरो जिम्मा आए भनेर भन्नुहोस् म घरमा गएर एम्बुलेन्समा ल्याएर दबाई गरेर घरमा पुर्याइदिन्छु भनेपछि 14 अञ्चलमा कति पैसा चाहियो 14 त्यहाँ कति राख्नुहोस् त 15 त्यहाँ 45 ल 50 अरब 70 अरब त त्यसबाट बन्छ स्वास्थ्य फेरि भागी भएन अब शिक्षाको कुरो आयो यत्रो प्राइभेट स्कुल छन् ल तिमीहरू राम्रो राम्रो स्कुललाई 5-5 करोड रुपियाँ दिन्छौ शिक्षामा कति छुट्याएको छ 1 अर्ब 20 करोड 50 अरब रुपियाँ खर्च गर्दाखेरि नि ल तिमीलाई 5-5 करोड दिन्छु विद्यार्थी जति छ नि 50% चाहिँ तिमीहरू फेरि पढाइदियो बोर्डिङमा पढ्न पाउँछ पाउँदैन हुँदैन भेजा हुनु पऱ्यो हो शिक्षा मन्त्रीले के गर्नु पऱ्यो स्वास्थ्य मन्त्रीले फलानु उसलाई हामीले पैसा दिएको छ त्यसले सही काम गरेको छ कि छैन भनेर त्यहाँ पनि निगरानी गर्नु पऱ्यो यहाँ स्वास्थ्य मन्त्री आउने बित्तिकै माल गति आउँछ शिक्षा मन्त्री आउने बित्तिकै माल गति आउँछ बिजुलीको पैसा छ नि बिजुलीको पैसा 32 अर्ब रुपियाँ छ मलाई थाहा छ शारदा ग्रुप गोल्सा ग्रुप पवन गोल्यान ग्रुप त्रिवेणी ग्रुप छ होइन 32 अरबको 10% 32 करोड भयो होइन महिनाको हरेक प्रधानमन्त्री आउँदा उनीहरूले के गर्छ भने एक महिनाको ब्याजको पैसा लगेर प्रधानमन्त्रीलाई बुझाउँछ कुलमान घिसिङलाई फोन गर्छ हेलो कुलमानजी त्यो पैसा नमाग्नुहोस् है मेरो पालाभरि सकियो तपाईँहरू जनताले एक महिना बिजुलीको पैसा तिर्नु भएन भने 25% प्लान्ट लाग्छ यो कुरा तपाईँले उठाउनुहोस् सक्जाहरू तपाईँले उठाउनुहुन्छ नि यो कुरा खबरभित्रको खबर बनाएर यस्ता कुरा छन् तपाईँले के बुझ्नुहोस् भने मेरो विषयमा जति आउँछन् नि कुरो मेरो विषयमा खोज्नुहोस् अझै मैले गल्ती गरेको छ भने प्रमाण लिएर आउनुहोस् म तपाईँहरूको अगाडि जस्तो सुकै सजाय पुग्न तयार छु अब आज म तपाईँलाई क्लियर गर्दैछु ल सिम्पल कुरो मैले बिएनसी मेडिकल कलेज बनाउनलाई मलाई सरकारले एलओआई दियो लेटर अफ इन्टर्न लेटर अफ इन्टर्न भनेको तपाईँलाई थाहा छ नि तपाईँहरू सबैलाई थाहा छ नि तिमी पितामुडमा एमबिबिएस पढाउने गरी तिमीले मेडिकल कलेज बनाऊ भनेर मलाई लाइसेन्स दियो एमबिबिएस भनेरै लेखा छ मैलाई लाइसेन्स दिएपछि मैले खुरुखुरु मेरो भएको भएभरको सम्पत्ति ब्याङ्कमा राखेर लोन लिएर मैले मेडिकल कलेज बनाएँ हस्पिटल बनाएँ मलाई आजसम्म सर अनि ब्याङ्कमा हाम्रो टर्म्स एन्ड कन्डिसन के छ भन्दाखेरि फर्स्ट तपाईँको किस्ता कहिले सुरु हुन्छ ब्याज र किस्ता भन्दाखेरि फर्स्ट विद्यार्थी इन्टेक भएपछि हुन्छ भनेर भनेको छ हाम्रो फ्यासिलिटी एग्रिमेन्ट सुन्नुहोस् कुरा भएपछि मलाई आजसम्म सरकारले विद्यार्थी पढाउनु दिँदैन मेरो गल्ती हो कि सरकारको गल्ती हो ल भन्नुहोस् तपाईँहरू भन्नुहोस् तपाईँलाई म भन्छु अब तपाईँले मलाई यो प्रश्न गर्नुभयो तपाईँलाई एउटा होटल बनाउनलाई सरकारले एलओआई दियो लिनुभयो लाइसेन्स तपाईँले होटल बनाएर पैसा कमाउँछु चिया बेचेर कफी बेचेर रक्सी डान्स गराएर पैसा कमाउँछु भने तपाईँलाई ठुलो आशा भएर तपाईँले 1 अरब रुपियाँ लिएर 5-स्टार होटल बनाउनु जब होटल बनाइसकेपछि तपाईँलाई चिया बेच्न पनि दिएन स्वीकृति दिएन भने तपाईँले के गरेर तिर्नुहुन्छ भन्नुहोस् त तपाईँले के गर्नुहुन्छ भन्नु न भन्नु न होइन त्यो पनि हो अर्को कुरो भन्दैछु तपाईँलाई तपाईँले अझै बुझ्नु पऱ्यो लघुवित्त सहकारी फाइनेन्स
development bank, bank. Insurance, re-insurance. Suno suno. Stock exchange. Ya zamma 25 paribar baat matra. Yesko karan aaja Nepali janata ka haat khutta sabai bandheko cha. Ra aaja 7% ma lieko byaj ko paisa aaja 28% tirnu parecha cha. Kasle tirnu sakcha? Tapai saknuhuncha dinma? La bhannus. Meter byaj. Ha? Aaja mancheharu meter byaj hi hunki bank meter byaj hi. भन्नुहोस् त मेरो कुरा त्यो हो र आज 25,000 रुपियाँ पैसा लघुवित्तको पैसा तिर्न नसकेर चेलीबेटीहरूले आत्महत्या गरेका छन् त्यो 25,000 नतिर्न सक्नेको लागि सरकार उत्तरदायित्व सरकारले वहन गर्नुपर्छ कि पर्दैन गार्जियन भइदिनुपर्छ कि पर्दैन सरकार यस्तो हुनुपर्छ भनेर मैले एक वर्षदेखि भन्दाखेरि किन कि किन नहेरेको तपाईँ मेरो कुरामा अब अर्को कुरा भन्छु मैले 500 करोड रुपियाँ मलाई साथी गरेँ मेरो 5-star होटल छ स्कुल छ पूर्वमा मेरो साम्राज्य छ 5,000 मान्छे रोजगारी छन् 14 करोड तलब खान्छन् है तपाईँले यो कुरा क्लियर हुनु झापा जिल्लामा राम्रै कर दिने मान्छे हुँ है गएका गरिब दुखीलाई पनि फेरि उपचार गरेर पठाउँछु यो कुरा पनि बुझ्नुहोस् तर मैले 5,000 करोडभन्दा बढीको सम्पत्ति नि धितो राखेको छु मैले ऋण तिर्न सकिनँ भने मेरो धितो लिलाम गरेर लैजाओस् न त्यसमा कसैले टाउको दुखाउनु पर्दैन कसैले कुरा बुझ्नु भएन यो कुरा तपाईँले खबरभित्रको खबरमा अब बनाउनुहोस् किन बनाउनु हुन्छ भने दुर्गा प्रसादलाई किन गरियो यस्तो साह्रो भन्ने तपाईँ जानुहोस् है एकपल्ट मेरो घर हेर्नुहोस् मेरा भौतिक संरचनाहरू अरबौँका संरचना भत्किन थाले त्यो ठाउँमा जाँदा मेरो छाती फुट्छ तपाईँको एउटा सानो घर भत्कियो भने नि एउटा चाहिँ बाजुरामा एकजना चाहिँ दर्जीको घर भत्किँदा कति रह्यो तर त्यो घर त्यो ठाउँमा त एउटा घर बनाइदिन्छु भने मैले घोषणा गरेको छु तर मेरो आत्मा रुँदा मेरा संरचनाहरू होला आत्मा रुँदाखेरि नि यहाँका ठुला मिडियाहरूले नि मजाक उडाएको छ क्या अर्काको जिन्दगीमाथि मजाक नउडाउनुहोस् तपाईँहरू महेश बस्नेसँग मैले गरेको होइन तपाईँलाई म एउटा कुरा के भन्छु भने इस्यु आउँछ जस्तो मैले मारवाडी केही मारवाडीको विरुद्धमा केही मारवाडीहरू बोल्दै थिएँ त्यो दिन कार्यक्रम गरेको थियो हेलो पेगोडामा महेश बस्नेतका मान्छेले आएर मलाई मसला दले मसलाएर कालो मसु कालो मसी छ्यापेँ तर मलाई कालै मसो भनौँ न जिते उनीहरूले ग्याम जिते ग्याम इज फिनिस कुरा भन्नु त्यसको असर त आज भेट्यो नि त होइन ग्याम इज ओभर तपाईँलाई कालो मसो दलेर महेश बस्नेत जिन्दाबाद केपी ओली जिन्दाबाद भनेर हालेँ एकछिन पछाडि महेश बस्नेतले फेसबुकमा लोड गर्यो दुर्गा प्रसादलाई हाम्रा युवा सङ्घका साथीहरूले ठेगान लगाए भनेर भोलिपल्ट फेरि हाम्रा साथीहरूले होइन है भनेर आफै ठाउँ उ गर्यो केपी ओली र महेश बस्नेत भन्ने त ती छ त साहित्यहरू पनि थिए त पत्रकार सम्मेलनमा हिजो बेलुका पनि के गर्यो थाहा छ झन् अहिले त केपी ओलीको कमान्डमा आएको छ अस्तिदेखि लड्नलाई महेश बस्नेत लड्न सकेन अब दुर्गा प्रसादसँग त मै लड्नु पऱ्यो भनेर केपी ओली आयो लड्नलाई केपी ओलीको निर्देशनमा त मेरो चेलीबेटीहरूलाई बलात्कार गर्न खोजियो र बेलुका युवा सङ्घको मान्छे गएर नाङ्गै भनौँ न एउटा पेटीकोटमा सुध्या चेलीबेटीहरूसँग गएर उठ तँलाई दिउँ लात्ताले भनेर एकजनाको दाँत झारिदिइहालेछ अर्को माथि जाइ लागिहालेछ है अनि दुर्गे प्रसङ्गका तिमीहरू टट्टु भनेर साराका सारा त्यहाँ भगाउने कोसिस भयो एकछिनमा हामीले हाम्रा केटाहरू भुक्दाखेरि थिए भने त पाङ्रा राम्रै मरम्मत हुन्थे साथीहरूका पाङ्रा होइन निवेदन दिएको छ पक्रेर थुनेनन् भने अनि हाम्रा साथी तपाईँहरू के हेरेर बस्नुहुन्छ चेलीबेटीको इज्जत जाँदा अनि त्यस पछाडि अहिले त्यही दिन राति अपलोड गरेँ महेश बस्नेतले उसकै उसमा है अनि भोलिपल्ट अब बेजत भयो नि त बेजत भइसकेपछि झन् मान्छे उल्टो भएपछि के भयो तपाईँलाई थाहा छ फेरि अपडाउन गरेर यो त दुर्गा प्रसादले आफै लगाएको हो भनेर ल हेर्नुहोस् आफै झाँक्री यिनीहरूभन्दा छिप्पकी पातकी लबस्तरा है थेक्टर हो त्यो गाली गर्ने शब्दै छैन अरू भन्यो भने दिइहाल्थेँ म एक्लै हुन् हिँड्नुहोस् नेपाल बन्दको कुरो छ नि नेपाल भोलिलाई हामीले उपत्यकाका हामीले सम्पूर्णलाई मार परेका साथीहरूलाई आउनुहोस् यो अभियानमा हामीले हार्यौँ भनेदेखि सबै व्यापारीले झुन्डिएर मर्नुपर्छ सबै व्यापारी गाउँका मान्छेले यो त मान्छे भोलि आउँदैछन् त कहाँ आजको त भोलि पनि आउँदैछन् पर्सि पनि आउँदैछन् निकोर्सी पनि आउँदैछन् यो त के भएको छ अहिले गाउँमा भनेदेखि नि धान काटेर आउने मान्छे छ नि धान काटेको छ
Tadi 10 tahun yang lalu banyak guru aja pugi. Percaya nggak lah ini mau sembunyi nih perdana menteri sih lah ini awunus manju. Serba itu lah ini manju awunus. Gogan ji, Bisho Prakash ji, Robi Lami Chane ji. Dengan itu aja u, kaya nado saya jita awunu bu. Hey, uang lah awunus. Tapi ke vision sah ini aja. Apa tuh apa lah ini? 7 hari sum. Enak. Nepal ke janda buk sum. Rau kami gari bi, taskar, prosesnya sari ersengok. Sop ek barrel lor sum mana awunus mana. Sempurna lah mau awan puni garsing ya mana. Kau bandai? Eh, tuh kurang nggak nih, mana, bayi? Boleh kaya unsa, porsi kaya unsa, ina? Boleh kaya unsa? Asli bisma ya, kalau selar ya kacau di niski, nggak usah di niski. Abi yang nirantar dance, esok pir nggak nih, tapi aku udah izin macam. Aku itu deh. Aku, tau malah mau mandiu? Swatta sih, jadi ya kaya di nirel berada itu. Abi yang aja kau erera nih. मान्छेलाई अब म के भन्दैछु यो व्यवस्था परिवर्तन भएका दिन राति उज्यालो हुँदा गरी फेरि गरी मिना हुन्छ यो देशको अर्को शंकर दशाको हो दुर्गा बरसाई ल के गरेर राख्नु मिना गराइन्छ ल तपाईले अहिले चाहिँ के भन्नु हो त्यत्रो मान्छे मलाई पदै हो यो यो अभियान यो अभियान सकिने बित्तिकै यो अभियान सकिएपछि नि दुर्गा प्रसादलाई तपाईले यो माला लगाएर नि खप्तडमा भेट्नुहुन्छ मैले सबै जिन्दगीमा सबै भोगेको अब बुझ्नु हो म 1995 मा त नि देखि 98 छन् त 40 वटा देश घुमेर आएको आज भन्दा 27 वर्ष अगाडि Oi nih, tapi ini mau es pasti tuh guru negara ini bisa ada kete kete kok. Oi deh meeting pasti sih, ada army alert, polisi seru bisa ada kiri guru bagus nih. Aiy, tiada kerja tapi kiri bandus nih. Eka tiara toskor, eka tiara zomai sanjadiya tau, eka tiara ini udah turga persai. Oli oi nih kalau tantra, oli oi nih. Oli oi nih. Aiy, tau kok Allah nunggu nih tapi. ए मेरा भाई त्यो त हजुरले सुन्नु भएन मैले अहिले पनि महेश बस्नेतको कुरा गरेको छैन अघि दिउँछु पनि मैले महेश बस्नेतको कुरा गरेको छैन म मैले गर्दिन उहाँले जतिखेर मलाई जो दिनुहुन्छ नि हेर्नुस् त्यो उत्तर दिनलाई मैले अरु विज्ञानको भाषा प्रयोग गर्ने थिए अब नगरौँ अहिले यहाँ फेरि चेलीबेटी पनि होला नि होइन नगरौँ तपाईलाई म अब नेपाली जनता नेपाली नागरिकता नागरिकहरू एकातिर तपाईहरु पत्रकार हुनुहुन्छ नि युट्युबर साथीहरु जो जो साच्चै यो देश बचाउन हिन्नुहुन्छ नि तपाईहरु हामी एकतिर भएर यो मुलुक बचाउ तस्कर भ्रष्टाचारहरुलाई लखेटु त्यो भन्ने कुरा नि